लामो समयको बन्दपछि आगामी 25 जुलाईदेखि बन्दपानी चिया कमान खोलिने निश्चित भयो। आज जिल्ला अधिकारी सुरेन्द्र कुमार मीनाले उक्त चियाबारीका 1250 जना श्रमिकहरूलाई 240 रुपियाँ नगद राहत राशि प्रदान गरेका छन्। तिनले आज बन्दपानी चिया कमान भ्रमण अवधिमा उक्त कमानका गोदाम अनि कार्यालय पनि निरीक्षण गरी श्रमिकहरूसँग कुराकानी गरे। तृणमूल चिया बगान मजदुर युनियनका कार्यकारी अध्यक्ष मन्नालाल जैनले भने कि चियाबारी खोल्ने सम्झौता जुलाई 15 हस्ताक्षर गरेपछि राज्य सरकारले श्रमिकहरूलाई 240 रुपियाँ नगद हस्तान्तरण गरेको हो। 2-3 दिनमा नै बकाया 30% बोनस पाउनेछन् भनी तिनले बताए। आजको भ्रमण गर्ने टोलीमा अलिपुरद्वार जिल्ला अधिकारी सुरेन्द्र कुमार मीना लगायत मादरीहाट खण्ड विकास अधिकारी सेरोन तामाङ, अलिपुरद्वार तृणमूल काङ्ग्रेस जिल्ला सभापति प्रकाश चेक बढाइक, जेडिएका उपाध्यक्ष जयप्रकाश टोप्पो, तृणमूल आइएनटिटिसीका जिल्ला महासचिव उत्तम शाह, रविन राई, मादरीहाट पञ्चायत समितिका सभापति रोहित विश्वकर्मा, पूर्व कर्माध्यक्ष रसिदुल आलम, खण्ड सभापति सञ्जय लामा लगायत श्रमिक संगठनका नेताहरू उपस्थित थिए। आज मादरीहाट खण्ड भ्रमण अवधिमा अलिपुरद्वार जिल्ला शासक टोली साथै विद्यालय परिवारले यस वर्षको आइसिएससी परीक्षामा राज्यमा 5 स्थान एवं जिल्लामा 2 स्थान ओगट्ने सनसाइन स्कुलका विद्यार्थी तनिषा छेत्रीलाई सम्बर्धना जनायो।